मैले अहिले बजारको कुनै रेस्टुरेन्टमा गएर एउटा मोमोको डल्लो खाएँ भने तपाईँ अस्ति महानिर्देशक हुनुभएको कर कार्यालय कर विभागले त्यो एउटा मोमोको डल्लोमा कति प्रतिशत ट्याक्स लिन्छ? त्योमा त भ्याट पनि लाग्छ, त्यसपछि आएर तपाईँको अरू इन्कम ट्याक्सहरू अङ्कमा भनिदिनुहोस् न, सबै लाग्छ अङ्कमा ठ्याक्कै भनिदिनुहोस् न। अब मूल्यको 13% लाग्छ, भ्याट लाग्छ होइन, त्यसपछि आएर तपाईँको इन्कम ट्याक्स लाग्छ। 100 रुपियाँको मोमो छ भने तपाईँले पहिले सर्भिस चार्ज भनेर 10% थप्नुहुन्छ, 110 रुपियाँमा तपाईँले 13% ट्याक्स लाउनुहुन्छ, 100 मात्रै होइन 110, त्यसको करिब करिब 23 मात्रै होइन झन्डै झन्डै 24.3 अराउन्डको ट्याक्स तपाईँ लिनुहुन्छ 100 रुपियाँको मोमो एउटा डल्लो मैले खाँदाखेरि, अनि त्यसरी तिरेको कर अनि यो मन पऱ्यो यो डकैती यस्तो भयो यसलाई मैले शब्द डकैती भन्दा के हुन्छ? अब तपाईँलाई मैले के भनौँ भने यो जसरी मलाई सोधिरहनु भएको छ नि, तपाईँ र म तपाईँलाई भन्छु, तपाईँ र म करिब करिब एउटै बोर्डमा हो, तपाईँले हरेक दिनको चाहिँ एनामलिजहरू निकाल्नुहुन्छ बाहिर, मैले वर्ष दिनभरको गभर्नेन्स सिस्टमको ओभरअल कुरा इभ्यालुएसन गरेर बाहिर ल्याएको छु। यो जसरी मलाई सोध्नुहुन्छ नि ठिक छ सोधेको, मैले बेठिक मान्दिनँ, सुन्नु यो कुरा गभर्निङ सिस्टममा सोध्नु पऱ्यो, तर सरकारको मान्छेहरूलाई सोध्नु पर्दैन। मैले सुझाव दिएको छु, मैले निकालिदिएको छु त्यो कुरा किन लागु भएन भन्ने कुरा म आफै सोधिरहेको छु। ठिक छ 100%, तर म तपाईँलाई कहाँ पनि जोड्न खोज्दैछु नि, तपाईँ अस्ति त्यही सरकारको संयन्त्रमा पनि हुनुहुन्थ्यो, त्यो त कर कार्यालयमा पनि हुनुहुन्थ्यो, मैले करसँग जोडेँ, मैले करको प्रसङ्ग अहिले नल्याए पनि त्यसरी एउटा तपाईँको विषय त्यो ठिक छ, त्यसले मलाई फाइदै गरेछ, तपाईँलाई पनि फाइदा गरेछ, यसमा अरू कुनै तपाईँसँग मेरो अरू कुनै हुनै छैन, ठिक छ, न त यो सर अरू कसैसँग प्रति लक्ष्य मेरो आशय के हो भने हामी अलिकति क्रिटिकली संवाद गऱ्यौँ भने त्यसले कुनै एउटा निष्कर्ष निस्किन्छ, कसैको घैँटोमा घाम लाग्छ। मैले तपाईँलाई भन्न खोजेको के भने एउटा नागरिकले त्यति दुःखका साथ ट्याक्स तिर्छ नि होइन, मैले खानेकुरा खाँदाखेरि मैले कमाउँदाखेरि पनि यो सरकारलाई ट्याक्स तिरिया छु, अनि त्यो कमाएको पैसाले मैले कहीँ गएर एक थाल खाना खाएँ भने पनि त्यो खाना खाए बापत त्यो रेस्टुरेन्टलाई मैले 100 रुपियाँ त तिर्नु सक्दैछ, 25 रुपियाँ मैले सरकारलाई ट्याक्स तिर्नुपर्छ म खाँदा यो गरिब देशको नागरिक, ठिक हो ठिक हो, अनि त्यसरी बुझाएको कर यो मनोमानी चाहिँ हुनु भएन यसलाई कसरी रोक्न सकिन्छ, यसका कल्प्रिटहरू को हुन् तपाईँले भन्नुपर्छ। अझ म एउटा म भनिदिन्छु एक्ज्याक्टली तपाईँलाई, म के भनिदिन्छु भने मैले बनाएरै लिएर आएको छु तपाईँको चाहिँ आज भन्नुहोस्, त्यसो मलाई भनिदिनुहोस् सिधा सिधा कहाँ कहाँ कस्तो विकृति दिएको, बताइदिन्छु जनताका चासोकै विषयहरू चाहिँ एक्ज्याक्टली कहाँ कहाँ कस्तो कस्तो तपाईँ त्यसरी मान्नुभयो नि, त्यसैले जस्तो आजको कुरा गर्नुहुन्छ भने आजको दिनमा प्रति व्यक्ति ऋण 31,750 रुपियाँ परेको छ, अघिल्लो सालको भन्दा 7,043 रुपियाँले वृद्धि भएको छ। ल अघिल्लो साल कति थियो है? अघिल्लो साल 24,400 थियो, एउटा 31,750 परेको छ, आन्तरिक ऋण 391 अर्ब परेको छ, बाह्य ऋण 524 अर्ब परेको छ, कुल ऋण अहिले 915 अर्ब नेपालीको नाममा छ, 9 खर्ब 15 अर्ब, यो चाहिँ भनेको जिडिपी टोटल नेपालको जति छ होइन त्यसको 30% जति हुन्छ। अब तपाईँलाई अर्को म बताउँछु, सर्भिसको कुरा गर्नुहुन्छ भने टेलिफोन सेवाको मैले एउटा विश्लेषण गरेँ, अहिले सबैले घर घरमा टेलिफोन, घर घरमा इन्टरनेट, घर घरमा सामाजिक सञ्जालहरू चलाइरहेको छ, संसारको सबभन्दा महँगो टेलिफोन हामी चलाउँछौँ, त्यो बुधबार कम्युनिकेसन है, त्यो कम्युनिकेसनको स्टुडेन्ट छ तपाईँ हो, त्यसमा कति विश्लेषण गर्नुभएको छ? मैले के विश्लेषण गरेँ भन्दाखेरि अपरेटिङ प्रफिट दुनियाँमा जति भएको छ त्योभन्दा सबभन्दा हाइएस्ट यहाँ रहेछ, भनेपछि मूल्य हामीले बढ्ता तिरिरहेछौँ, अमेरिकामा युरोपमा हेर्नु भने 37-38% अब यहाँ चाहिँ तपाईँको 58-62% हरेक मन्त्री हरेक विभागीय प्रमुख हरेक महानिर्देशकलाई उपभोक्ताको हितको दृष्टिकोणले यो विषय पुनरावलोकन हुनुपर्छ भनेको छु मैले। सरकारको हिसाबले हेर्नुहुन्छ भन्दाखेरि ट्याक्स लुज हुन्छ होला, रेभेन्यू लुज हुन्छ होला, अर्कै कुरा हो। अब अर्को कुरा भन्छु मैले तपाईँलाई, शिक्षा क्षेत्रको कुरा गर्नुहुन्छ भने अहिले जिपिए भन्छ नि है, माध्यमिक शिक्षाको परीक्षा लिँदाखेरि 2.8-4 अथवा हाइएस्ट ऱ्याङ्कको चाहिँ जिपिए पाउने प्राइभेट स्कुलको विद्यार्थी 96%, सरकारी स्कुलको विद्यार्थी तपाईँको चाहिँ 45% मात्रै छ है, लोएस्ट ग्रेडको पाउने चाहिँ 0-2.8 पाउने के छ थाहा पाउनुभएको छ? प्राइभेट स्कुलको 4% छ, सरकारी स्कुलको 55% छ। अब तपाईँले फेसिलिटीहरू हेर्नु हो भने सरकारी स्कुलमा टिचर सबै ठाउँमा छन्, 5 विद्यार्थी भए पनि 10 टिचर पनि छन् त्यहाँ होइन, एउटै विद्यार्थी हुँदाखेरि पनि टिचर छन्,
स्कुल त्यसरी पनि छ, भौतिक पूर्वाधारहरू पनि सबै छ, तर क्वालिटी हेर्नुहुन्छ भने त्यस्तो देखिएको छ। स्वास्थ्य विभागको कुरा गर्नुहुन्छ, 42 जिल्लामा अहिले सञ्चालन गरेको छ, समेटेको जनसङ्ख्या जम्मा 10% मात्रै छ, तर प्रिमियमबाट फाइदा हुने होइन, नोक्सान भएको छ उल्टो, 15 करोड 20 करोड रुपियाँ वार्षिक नोक्सान हुँदो रहेछ। कृषिको ब्याजको अनुदानको कुरा गर्नुहुन्छ भने राष्ट्र ब्याङ्क मार्फत जान्छ नि, जुन नेपालमा 2/3 बढ्ता मान्छे कृषिमा आश्रित छन् होइन, 8,930 मान्छेलाई वर्षभरमा ऋण गएको छ, ब्याजको अनुदान दिएको छ। त्यस्तै गरेर कृषिमा बनाएको चाहिँ जुन अनुदान दिएको छ त्यसले उत्पादन बढाएको छैन, अरबौँ रुपियाँ गएको छ अनुदान होइन, नहर बनाइएको छ पानी आएको छैन, यी यावत कुरा मैले विश्लेषण गरेको छु। किसानको ऋण त किसानले पाउँदै पाउँदैन नि, छेउछाउको व्यापारी अर्को तपाईँलाई भनिदिन्छु, अझ सवारीको यो अहिले चाहिँ हामीले इम्बोस्ड नम्बर प्लेटहरू राख्ने भनियो होइन, एउटा एग्रिमेन्ट गरियो त्यसमा 2-4 हजार बाँडियो होला, त्यो पनि कुनै नेताले आफ्नो नजिकको परिवारको मान्छेलाई 25 लाखलाई बाँड्ने भनेर एग्रिमेन्ट गरेका रहेछ। तर अब हाम्रो त यो चाहिँ सरकारी भाषा चाहिँ त नेपाली भाषा हो नि त, देवनागरी लिपिको नेपाली भाषा हो नि, अङ्ग्रेजीमा बनाउने भनेर एग्रिमेन्ट गरेका रहेछ। अदालत गएपछि त्यो कुरा स्थगित, त्योभन्दा फन्नी त तपाईँको आजको दिन एउटा गाडी मैले किनेन कति पर्सेन्ट ट्याक्स तिर्नुपर्छ? धेरै पर्छ, 240% नपुगेर सरकारले बढायो प्लस पर्छ, अनि सरकारले त्यो चालकलाई लाइसेन्स दिन सक्छ। क्रिटिकल कुरा तपाईँलाई भन्छु, मैले कामै नभए पनि 95% चाहिँ पैसा तिर्नुपर्छ है भनेको छ, अहिले स्थगित गएपछि अब काम हुँदैन त 4,40,000 रुपियाँ त्यसरी तिर्नुपर्ने रहेछ। लाइसेन्सको कुरा गर्नुभयो नि, त्यो पनि मलाई लागेको छ, यहाँ मैले लेखिदिएको छु, हजारौँ लाइसेन्स कार्ड वितरण गर्नुभएको छ, तर अहिले हामीले चाहिँ सवारी साधन लिएर हिँड्नु पऱ्यो भने लास्टमा के गर्नुपर्छ त नगदी रसिद, पैसा तिरेको रसिद तिरेर देखाएर हिँड्नुपर्नेछ, कार्डसम्म हामीले दिन सकेका छैनौँ। यो खालको व्यतिथिहरू छ धेरै, जस्तो अब जनताको अर्को कुरा गर्नुहुन्छ, जग्गाको किता काटको कुरा गर्नुहुन्छ भने, अनि यो सबै पैसा चाहिँ यो सेवा सुविधा होइन, अब यसमा चाहिँ तपाईँको अंशमण्डलको नाममा चाहिँ धेरै दुरुपयोग भएको छ, औषधिको मौजदात छैन होइन, म्यादनायकको औषधिहरू छ, यस्ता यावत कुराहरू तपाईँले पढ्नु हो भन्दाखेरि नि अब सर पढेरै यो पारो छुटेको अब अर्को भन्छु मैले अर्को भन्छु साह्रै पीडा हुन्छ नि होइन, मलाई लागेको छ कि म त ट्याक्स गर्नुहुन्छ कि हिसाबले हेर्दाखेरि समग्रतामा अलिकति समस्याहरू होइन, निकै नै समस्या देखिया छ। अगाडि बढौँ, मसँग धेरै प्रश्नहरू छन्, मलाई अब एउटा कुरा भनिदिनुहोस् कि हामीले यो पछिल्लो बेरुजु मैले यसरी भन्दा हुन्छ कि लोकतन्त्र आए पछाडिका वर्षहरूमा थपिँदै गएको छ, थपिने क्रमहरू हरेक वर्ष बढेको छ, हरेक वर्ष थपिएको छ, फेरि पनि म स्पष्ट पार्छु, लोकतन्त्र आएको पछिल्लो वर्षहरूमा बेरुजु बढेको छ, तपाईँ आफ्नो तथ्याङ्क हेर्नुहोला।